कति जाम पर्यो बाटामा। हामी जान लाग्यो सुन्धारा जान लाग्यो अरे। के हो वाउ, कति राम्रो पानी रहेछ नि त। कस्तो दामी बनेको रहेछ है। यहाँ पुरै घुम्ने जस्तो छ। गणतन्त्र स्मारक अरे, गणतन्त्र स्मारक राम्रो रहेछ। गाइज हामी एड्सन पिन आएको छ कि भनेर चाहिँ सोधा चाहिँ जान लागेको छौँ है। आएको छ कि छैन आज सुन्धारा जान लागिरहेको छ। तर पोस्ट अफिस कहाँ हो थाहा छैन। कोही दिल्ली बजार भन्छन् है, कोही सुन्धारा भन्छन्, तर कहाँ हो थाहा छैन। पोस्ट अफिस आइसके होइन, पोस्ट अफिस आएको छु। अब आएको छ कि आएको छैन एड्सन पिन। 3 हप्ता त भयो। सबैजनाले आउनुपर्ने हो 3 हप्तामा त भन्दै हुनुहुन्छ। त्यही भएर म आएको छु होइन। बाबुको बाबा पार्किङ गर्न जान लाउनु भएको छ। सुन्धारा पनि होइन रहेछ हो, यो सिटी सेन्टरबाट अलिकति यता भित्रको चोक अलिकति अगाडि आयो भने त्यो चोकबाट घुम्यो भने पो आउँदो रहेछ। हामी त कोही दिल्ली बजार भन्छन्, कोही बाग बजार अरे, कोही अनि सुन्धारा जानु भन्थे। धन्न बाबुको बाबाले देख्नु भएको चाहिँ ठ्याक्कै मलाई यहीँ लिएर आउनुभयो होइन। अब म एकचोटि भित्र गएर सोध्छु आज कि आएको छैन होइन, थाहा हुन्छ। कास आज मेरो आइदिएको भए त हुन्थ्यो भने त फेरि फेरि आउनु पर्थेन नि त होइन। अब आज आएको छु, आज आएको छ कि छैन हेर्छु। आज भने लिएर जानु पऱ्यो, आज छैन भने 1 महिना पछाडि मात्र फेरि म आउँछु दोबारा लिनलाई। सोधेको माथि 22 नम्बरमा जानु अरे है। 22 नम्बरमा जाँदैछु माथि कोठामा, माथि बिल्डिङमा चढ्दैछु। फाइनली आज मेरो आइदिएको भए म कति खुसी हुन्थेँ। आज आउँछ कि आउँदैन भन्ने कुरा हो होइन। छ कि छैन माथि आइसक्यो 22 नम्बरको अरे। गाइज माथि त मलाई झन्भन्दा झन् माथिको कोठाहरूमा चाहिँ बडो डर लाग्छ है। कता हो 22 नम्बर? डर लाग्छ माथि। सोच्नु पऱ्यो। माथि हो त्यो 22 नम्बर माथि अझै माथि अरे 22 नम्बर। म चाहिँ 22 नम्बर माथि हो। तिन तला कि 4 तला हो चढेँ म। त्यस्तै डर लाग्यो। फाइनली चेक गर्दैछ माथि नाम गएको छैन भनेर थाहा पाएँ। आएको छैन हाम्रो, हेरेँ नि हेरेँ आएको छैन। अनि मेरो बहिनीको पनि आउनुपर्ने थियो, बहिनीको पनि चेक गरेँ, उसको पनि छैन। लगभग 20 दिन 25 दिनबाट आउनु सुरु हुन्छ अरे, तर आएको छैन हाम्रो। सबैजनाले आयो होला हेर्नु जानु भनेको भएर म आएको हो होइन। तर हाम्रो आएको रहेछ गाडी। अब म चाँडै हो, अब म एक महिना 1.5 महिनामा आउँछु म। अब 1.5 महिना त अवश्य आउँछ नि होइन। तर नम्बर मोबाइल नम्बर राख्यो भने चाहिँ फोन गर्नुहुन्छ अरे क्या। नम्बर राख्यो भने फोन गर्नुहुन्छ अरे होइन। तपाईँको आएको छ आउनुहोस् भन्नुहुन्छ अरे भनिरहेको छ। हाम्रो त नम्बर त राखेको थियो तर हामीलाई थाहा भएन होइन। त्यही पनि एकचोटि सोधौँ भनेर आएको। अब नम्बर राखेको छ, फोन गर्छु भन्नुभएको छ। अब त्यो गरेर नभए 1.5 महिनातिरमा आउनु पर्ला त्यो कुरा त आउला होइन। गाइस सो अब फाइनली हामी घर फर्किँदैछौँ। नआएपछि के गर्नु होइन, घर फर्किनु पऱ्यो। हिस्सी खाइ बुढी भन्थ्यो के कोही हो त्यस्तै क्या। खुसी हुँदै पक्कै नि आएको कि छैन भन्दै भन्दै आएको छैन जानुपर्यो तल निस्क्यो।